नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो यस नयाँ युट्युब च्यानलमा। आज चाहिँ कार्तिक असोज महिनामा थुप्रो हाइड्रोको आइपिओहरू आए, त्यसबिचमा आइपिओ आएन, अहिले धितोपद बोर्ड पनि प्रमुख विहीन अवस्थामा रहेको छ। त्यसै कारणले गर्दाखेरि एक हप्तासम्म आइपिओ आउने चान्स चाहिँ छैन। त्योभन्दा पछाडि आउने सम्भावना रहेको चाहिँ एउटा प्रमुख आइपिओ रहेको छ, लघुवित्त रहेको छ, त्यसको बारेमा भिडियो बनाउँदैछु। यो चाहिँ अहिलेसम्म एप्रुभ भइसकेको छैन, सायद अबको 10 दिनभित्रमा पछि आउने सम्भावना चाहिँ उच्च छ। सो आइपिओको नाम चाहिँ नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था रहेको छ भने चाहिँ यसको चाहिँ कुल चाहिँ यसले 828,750 किता आइपिओ निष्कासन गर्न लागेको हो भने चाहिँ यस कम्पनीले चाहिँ ₹100 करोड मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको हो भने चाहिँ यसले चाहिँ अहिले धितोपद बोर्डमा चाहिँ असार 6 गते नै यसले आइपिओ निष्कासनको माग गर्दै यसले आवेदन दिएको थियो भने चाहिँ अब यस संस्थाको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ भन्दाखेरि चाहिँ यस संस्थाको पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ 17 करोड 21 लाख रुपियाँ रहेको छ भने चाहिँ यस कम्पनीले आइपिओ निष्कासन पश्चात चाहिँ यसको चाहिँ 25 करोड रुपियाँ यसको पेड अफ क्यापिटल पुग्नेछ। यस कम्पनीको आर्थिक वर्ष 77-78 फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको रिजर्भमा 42 करोड रुपियाँ रहेको छ भने चाहिँ यसले नेट प्रोफिट चाहिँ 16 करोड रुपियाँ कमाएको थियो। अब कुरा गरौँ यसको इपिएस चाहिँ 94 रुपियाँ रहेको छ, जुन चाहिँ धेरै नै राम्रो हो। नेटवर्थ 348 रुपियाँ छ, जसको कारणले गर्दाखेरि तपाईँलाई परेको खण्डमा सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस नै 1044 सुरु हुन्छ, पछि त अब 7-8 हजार प्रति किता पनि पुग्न सक्छ। परेको खण्डमा तपाईँलाई 2 हप्ताभित्रमा 60-70 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ कि मार्केटमा कहिले आउँछ भन्दाखेरि धितोपद बोर्ड प्रमुख विहीन अवस्थामा छन्, त्यसै कारणले गर्दाखेरि अहिले यो आइपिओहरू अड्केर बसिरहेको छ, 1 महिनाभन्दा बढी भइसकेको। सो अवस्थामा 1 हप्ताभित्रमा आउने सम्भावना चाहिँ छैन नै। साँचो कुरा भन्नुपर्दाखेरि यो चाहिँ अब 15 दिनभित्रमा आउने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। अब आइपिओ आउँदाखेरि चाहिँ आउने भनेको यिनीहरू आइपिओ नै हुन्। आजको भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए निर्धक्क साथ तल कमेन्ट बक्समा लेख्नुहोला, उत्तर दिने म प्रयास गर्नेछु। हस्त, धन्यवाद।